पछि गएर तामाङमा केही भ्रष्ट हुने त होइन, केही च्यालेन्जिङ आउने त होइन भन्ने कुरा पनि हो। र सिस्योङ लातिर कान्छी र सिस्योङ लातिर झेमगा लाग्ला रे ताजिङा दापिर। डिजे अलिकति अहिलेको माहौलमा तात्ने भनेकै डिजे हो। बुम्जन आस्याङको छरी नक्कली, बुम्जन आस्याङको छरी नक्कली, मन मेरो पारेर खल बली। डाँडापारी क्षेत्रकै पहिलो डाँडापारी टेलिभिजन, हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, साथै नजिकै रहेको बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला। दर्शकबिन नमस्कार, तपाईँ हामीलाई डाँडापारी क्षेत्रकै पहिलो टेलिभिजन डाँडापारी टेलिभिजनबाट हेर्दै हुनुहुन्छ। तपाईँले हामीलाई विश्वको जुनसुकै कुनामा रहेर पनि एकैसाथ हेरिरहनु भएको छ। तपाईँ डाँडापारी टेलिभिजन लाई चाहिँ युट्युब च्यानलमा पनि हेर्न सक्नुहुन्छ। त्यसै गरी डाँडापारी सन्देश .com को हाम्रो अफिसियल वेबसाइटमा पनि गएर चाहिँ हामीलाई हेरिरहनु भएको छ होला। हामीलाई निकै खुसी लागेको छ। आज गायक सङ्गीतकार एवं एरेन्जर हुनुहुन्छ। पछिल्लो समय डिजे गीतको माग बजारमा आइरहेको छ। तामाङ डिजे सङ्घको विषयमा आज विशेष गरी कुराकानी गर्छौँ। धेरैजनाले मलाई चाहिँ सङ्घहरू बिगारेको आरोप छ भनेर उहाँले चाहिँ भन्नुभयो, प्रतिज्ञामा भन्नुभएको छ अरे। यस विषयमा आज हामीले के हो त विशेष गरी भन्ने विषयमा चाहिँ कुराकानी गर्नेछौँ। विवेक लोप्चन छु। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, हामीलाई हेरिरहनु भएको मात्र छ भने च्यानललाई एक क्लिक गरेर सब्सक्राइब गर्नुहोस्, र हामीलाई सब्सक्राइब गर्नुभयो भने हामीले अपलोड गरेको सम्पूर्ण भिडियो एकैसाथ तपाईँले नोटिफिकेसन पाउन सक्नुहुनेछ। यति भन्दै आजको ह्यान्डसम एकदमै ब्युटिफुल त भन्न मिल्दैन, उहाँले ब्युटिफुल नै भनौँ होइन, अब ब्युटिफुल भन्न मिल्दैन भनौँ, र यो विषयमा तपाईँहरू कन्फ्युज नहुनुहोस्। मैले चाहिँ उहाँलाई भन्न खोजेँ होइन, गीत निकै नै ब्युटिफुल राम्रो नाइससँग चाहिँ आज बजारमा आउँदैछ। यस विषयमा आज हामीले कुराकानी गर्दैछौँ। रोसीतिर जानुभएको छ, रोसी सुङ्गा तिर, यो चाहिँ रोसी खोलाको तिर भन्ने विषयमा चाहिँ एउटा गीत बनाउनु भएको छ। यस सम्बन्धी आज हामी विशेष कुराकानी गर्छौँ। कारसाङ लामा हुनुहुन्छ, यहाँलाई सर्वप्रथम स्वागत गर्न चाहन्छु डाँडापारी टेलिभिजन। नमस्कार, म गायक एरेन्जर सङ्गीतकार एकैचोटि सबैभन्दा फेरि अलिकति भारी होला जस्तो हुन्छ, स्पेसली चाहिँ एरेन्जर तथा गायकै भन्छु म। अब कुरा कस्तो भन्दाखेरि अलिअलि तामाङमा परिवर्तन चाहिँ गर्नु खोजेको हुँ। केही एसएमएसहरू पनि प्राप्त, केही कमेन्टहरू पनि प्राप्त, कस्तो भने पछि गएर तामाङमा केही भ्रष्ट हुने त होइन, केही च्यालेन्जिङ आउने त होइन भन्ने कुरा पनि हो। त्यो सोच्नु पनि पर्छ, यो कमेन्टहरू पनि नराम्रो होइनन्। हामीले अब एकताबद्ध भएर अगाडि गएर अब अगाडि बढ्यौँ भने अवश्य सफल हुन्छ जस्तो लाग्छ। सुरुमै चाहिँ तपाईँले भन्नुभयो होइन, खास यो डिजे सङ्घहरू बजारमा नेपाली जस्तै तामाङ गीत चाहिँ ल्याउनुपर्छ भनेर लाग्नु भएको छ। साथ सपोर्ट पनि धेरैको छ, फेरि गाली पनि छ भन्नुभयो। अवश्य सपोर्ट, अब सपोर्ट एकदमै छ, स्पेसली सपोर्ट अब साथीभाइहरूकै सपोर्टहरू धेरै छन्। पारिवारिक सपोर्ट पनि नभएको होइन, पारिवारिक सपोर्ट पनि छ। भोलि गएर यति हामी पनि यति चाहिँ डर एउटा फियर छ कि भोलि गएर चाहिँ यसले तामाङमा परिवर्तन चाहिँ गर्छ, तर नराम्रो परिवर्तन नगरोस्। आफ्नो रिमथिम जुन संस्कारहरू हुन्छ, संस्कृति भयो, आफ्नो पहिचान भयो, त्यो गुमाउनु चाहिँ भएन। चाहे त्यो डिजे किन नहोस्, ऱ्याप किन नहोस्, चाहे दोहोरी नै किन नहोस्, चाहे त्यसलाई आरएनबीमा ढालेर हुन्छ कि चाहे त्यसलाई वेस्टर्नमै भए पनि, तर तामाङको पहिचान संस्कृति चाहिँ जगेर्न हामीले चाहिँ चाहे डिजेमा पनि गर्नुपर्छ, अरू सबै कुरामा चाहिँ हामीले पर्याप्त गर्नुपर्छ जस्तो लाग्छ मलाई। एरेन्जमा पनि बिजी हुनुहुन्छ, गीत सङ्गीतको एउटै पाटो जस्तै हो जस्तो लाग्छ। एरेन्ज सँगै सङ्गीतमा पनि लाग्नु भएको छ, त्यसै गरी गाउनु पनि भएको छ, टाइम म्यानेज कसरी गर्नु भएको छ? अर्को फेरि आफ्नै धन्दा पनि गरिरहनु भएको छ भनौँ, आफ्नै काम गर्नुभएको छ। अब सर्वप्रथम त यस्तो पनि रहेछ, जीविकोपार्जन भन्ने कुरा त अब कसैले कसैलाई भन्नै नपर्ने कुरा हो। जति जे गरे पनि एउटा जीविकोपार्जन गर्न चाहिँ अलिकति सबैलाई मुस्किल पर्दो रहेछ, त्यसैले अलिकति पार्ट टाइम हरेक कुराहरू पनि गर्नुपर्ने, बिजनेस पनि गर्नुपर्ने हुन्छ। तर मेरो मुख्य ध्येय भनेको चाहिँ सङ्गीतमा भोलि गएर त्यो पनि तामाङमा, म नेपाली पनि गाउँछु, आज नेपाली पनि, अस्ति पनि तिमी भन्छौ भन्ने मेलेना राई सँगको अब संयुक्तमा एउटा गीत पनि ल्याएको छु, भर्खर रिलिज पनि भएको छ, एउटा अडियो लिरिकल भिडियो
रिलिज भएको छ, राम्रै रेस्पोन्सहरू आइरहेछ। रोमान्टिक सङ भन्नु, रोमान्टिक सङ जे होस् राम्रै रेस्पोन्सहरू आइरहेछ। अब टाइम म्यानेज गर्न चाहिँ अब कहिलेकाहीँ चाहिँ मुस्किल पर्छ, कहिलेकाहीँ चाहिँ मुस्किल पर्छ। अब एरेन्ज गर्नु पऱ्यो, म्युजिक गर्नु पऱ्यो, अनि अलिकति अब म चाहिँ अध्ययनतिर पनि अझै पनि लागिरहेको छु, अध्ययन गर्नुपर्छ भन्ने चाहिँ मेरो धारणा छ। यो साङ्गीतिक क्षेत्रमा तामाङमा डिजे चाहिँ कहिलेदेखि तपाईँ प्रवेश गर्नुभयो? पहिला डिजेबाटै सुरु भयो कि तपाईँको एरेन्जदेखि लिएर साङ्गीतिक क्षेत्र? त्यो चाहिँ होइन, पहिला त अब सेलोहरू पनि गरेँ, सेलो गाएँ पनि अलिअलि, यसो बजारमा सुन्नुहुनु भयो होला, सेलो अलिअलि पनि अझै पनि आइरहेछ पनि। सेलो नै गाएँ, बरु नेपालीहरू स्याड सङहरू त्यस्तोहरू चाहिँ एरेन्जहरू गर्थेँ। यो एकैचोटि डिजेको चाहिँ मनोभावना मनस्थितिमा चाहिँ ठ्याक्कै ठोकिएको चाहिँ थिएन, तर धेरै अब कपिराइट पनि होइन, फेरि कपिराइट भन्न पनि अलिकति हामीले मिल्दैन पनि, अरूहरूको हेर्दा फेरि अरूहरूको दार्शनिकत्व हेर्दाखेरि पनि प्रतिभाहरू हेर्दाखेरि पनि हामीले हाम्रो संस्कृतिमा हाम्रो पहिचानमा केही कुराहरू परिवर्तन चाहिँ गर्नुपर्छ है, एकनासी हुनु पनि चाहिँ हुँदैन, यो त गर्ने एउटा प्रयास मात्रै हो। अब प्रयासमा चाहिँ अब यो चाहिँ राम्रो हुन्छ हुँदैन भन्ने त सबै अब हाम्रो श्रोताबिन दर्शकबिनहरू हाम्रो दाजुभाइ आमा बुवा दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूको हातमा भर पर्ने कुरा हो, साथीहरूको हातमा भर पर्ने कुरा हो। डिजे सङ ल्याएर बजारमा चाहिँ सुरुवातमा कस्तो खालको डिजे सङ ल्याउनु भयो तपाईँले, होइन? अहिलेसम्म डिजे गीत गर्दै आउनु भएको छ, अहिलेसम्म कतिवटा डिजे गीत गर्नु? अहिले चाहिँ ठ्याक्कै फ्याक्ट भन्दा तिनवटा चाहिँ डिजे चाहिँ मैले लगातार गरेँ। तिनवटामा दुईवटा चाहिँ स्वर मेरो आबद्ध छ भने एउटा चाहिँ सोनाम यसुर ज्यूको चाहिँ अब स्वर आबद्ध छ। अब भोलि आउने भविष्यमा चाहिँ फेरि अरूहरू लगातार निम्न अनुसार गरिरहनेछु, अनि यसको रेस्पोन्स चाहिँ पहिला मैले प्राप्त गर्नुपर्छ। अब आजदेखि चाहिँ अब रेस्पोन्सहरू अहिलेसम्म राम्रै प्राप्त त छ, अनि अलिअलि गाली पनि खाइरहेको छु। अलि अब गाली चाहिँ कस्तो भन्दाखेरि अहिलेको युवाहरूबाट चाहिँ गाली होइन कि, अलिकति हाम्रो बुवा आमाहरूलाई चाहिँ अलिकति नाच्नलाई असहज, भिडियो हेर्न अब त्यस्तो अश्लील त त्यो हुनु पनि हुँदैन, भिडियो हेर्दाखेरि पनि सकेसम्म पारिवारिक सम्पूर्ण बसेर चाहिँ हेर्ने योग्य हुनुपर्छ, त्यो मेरो धारणा पनि हो। अलि असहज होला कि भन्ने मात्रै हो, मनमा त्यो कुरा चाहिँ उठ्या छ, सायद राम्रै होला। त्यस्तो त छैन, त्यस्तो छैन, जे होस् अब हामीले यहाँनिर दैनिकी रूपमा प्रयोग गरेकै दैनिकी शैलीमा प्रयोग गर्ने जीवनशैलीमा प्रयोग गर्ने कुराहरूलाई चाहिँ त्यहाँनिर देखाइरहेछौँ। अलिकति अब अहिलेको हिसाबको अहिलेको जेनेरेसन अहिलेको पिँढीलाई चाहिँ अलिकति हुने गरी त्यो किसिमहरूको पनि झुकाव चाहिँ त्यस्तो छ, भए तापनि त्यसले चाहिँ सोसल मिडियामा कुनै पनि सामाजिक सञ्जालमा नराम्रो चाहिँ कुनै पनि सोसल क्राइसिसहरू चाहिँ फैलाउँछ भन्ने चाहिँ मलाई लाग्दैन। अहिले तपाईँ डिजे गीत गर्दै हुनुहुन्छ, तामाङ सेलो गीतलाई चाहिँ अर्कै ढङ्गले प्रस्तुत हुने डिजे सङले चाहिँ अलिकति तामाङ संस्कारलाई नै चाहिँ अलिकति ह्याम्पर गर्ने खालको चाहिँ भनेर चाहिँ उहाँहरूले भन्नुभएको छ, भनौँ न होइन, त्यस्तो प्रतिक्रिया पनि आएको छ। तपाईँले चाहिँ के लाग्छ विशेष गरी त्यस्तो हो त? अब ह्याम्पर त सायद हुँदै हुँदैन, ह्याम्पर त अब ह्याम्पर राम्रो ह्याम्पर चाहिँ हुनुपर्छ, मान्छेमा राम्रो मनस्थिति र राम्रो प्रभाव चाहिँ पर्नुपर्छ, राम्रै प्रभाव पर्छ भन्ने चाहिँ हामी विश्वस्त पनि छौँ। तामाङ सेलोलाई चाहिँ हामीले बिगारेर गाउने होइन कि, तामाङ गीतलाई चाहिँ कसरी चाहिँ हामी कुन कुन हिसाबमा ढाल्न सकिन्छ, फ्युजन गर्न सकिन्छ, तामाङ गीतलाई पनि खालि एउटै डम्फुकै बिटमा मात्रै गाउनै पर्छ भन्ने पनि त कुनै पनि सीमाबद्ध त छैन, यसलाई अलिकति मोडर्न हिसाबमा आधुनिकीकरण गरेर पनि यसलाई गाउन सकिँदो रहेछ है, सकिन्छ। तर तामाङ रिमठिम हाम्रो फापरे गीतहरू सेलोहरूलाई चाहिँ कुनै पनि हालतमा त्यसलाई छोड्नुपर्छ, त्यसलाई चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने चाहिँ शैली होइन, त्यो चाहिन्छ, त्यो एकदमै शत प्रतिशत चाहिन्छ। त्यो लगायत रोमान्टिक गीतहरू स्याड सङ पनि अलिकति परिवर्तित किसिमले आरएनबी बन्न सक्दो रहेछ, एउटा पप पनि हुँदो रहेछ, हुन्छ, अब रक पनि हुन्छ, र डिजे किन हुँदैन? डिजे अलिकति अहिलेको माहौलमा
तात्ने भनेकै डिजे हो, तर त्यो डिजेमा तात्ने भन्दैमा चाहिँ संस्कृतिलाई चाहिँ भ्रष्ट पार्ने कुनै पनि किसिमको चाहिँ हाम्रो परियोजना त्यस्तो चाहिँ मनस्थिति नै छैन। यसले चाहिँ समाजमा गएर भोलि राम्रै चाहिँ म्यासेजहरू राम्रै अब प्रतिक्रिया छोड्छ, राम्रै मान्छेलाई कन्क्लुजनहरू राम्रै छोड्छ जस्तो लाग्छ। तामाङ गीत सङ्गीत सँगै नेपाली गीत सङ्गीत पनि बिजी हुनुहुन्छ, नेपाली तामाङ जम्मा गरेर कति गाउनुभयो, कति सङ्गीत गर्नुभयो, कति चाहिँ एरेन्ज गर्नुभयो? एरेन्ज चाहिँ मैले अलिकति धेरै गरेँ, एरेन्ज चाहिँ अब करिब करिब 100 भनौँ, करिब करिब 100 सीमामै छ। सङ्गीत चाहिँ अब त्यस्तै एक दर्जन अलिक क्रस गऱ्यो। गायन चाहिँ अलिकति कमै छ, गायन चाहिँ अहिले आधी दर्जन भन्नुपर्छ, 6-7 चाहिँ अहिले लगातार पनि छ, निस्किरहेको पनि छ, अब लगातार हुँदैछ, राम्रै हुँदैछ। साङ्गीतिक क्षेत्रमा के छ जस्तो लाग्छ, र तपाईँले चाहिँ विशेष गरी किन होमिनुभयो साङ्गीतिक क्षेत्र? अब मेरो चाहिँ कुरा चाहिँ कस्तो भने, सर्वप्रथम त एजुकेसनको पनि जरुरत हुँदो रहेछ है, एजुकेसनको जरुरत हुन्छ। यो चाहिँ फेरि धेरै कुरामा माहौलमा चाहिँ अब एजुकेसन उसको मात्रै कति भएको भन्ने कुरासँग सम्बन्धित कुरा होइन कि, जे को कुरामा लाग्दाखेरि पनि एजुकेसन इज मेन रोल चाहिँ एजुकेसनले खेला हुन्छ है, केही कुरा अब उसमा शिक्षा ग्रहण चाहिँ हुनुपर्छ, एजुकेसन चाहिँ चाहिन्छ। कोहीको एक्सपिरियन्स एजुकेसन हुनसक्छ, कोहीको सर्टिफिकेट एजुकेसन पनि हुनसक्छ, तर सर्टिफिकेट एजुकेसनले मात्र पनि मान्छेलाई पुग्दैन, अब एक्सपिरियन्स एजुकेसनले पनि मान्छेलाई पुग्दैन, तसर्थ सकेसम्म सबैलाई म पनि त्यही क्रम जारी रूपमै आबद्ध छु, म्युजिकहरू म्युजिक नै सिकिरहेको छु, म्युजिकमै आबद्ध भएर चाहिँ अब कोर्सहरू गरिरहेको छु, तसर्थ सबै मेरो मित्रहरू अब गायक मित्र कलाकार मित्र सम्पूर्ण अनि तसर्थ सञ्चारकर्मीहरूलाई पनि शिक्षा धेरै नै जरुरी छ, शिक्षाले परिणत गर्छ, त्यसैले यो कुरामा चाहिँ शिक्षा एकदमै जरुरी रहेछ भन्ने चाहिँ मलाई लाग्यो। यो साङ्गीतिक क्षेत्रमा होमिसकेपछि आइसक्नु भएको छ भनौँ न, लगभग डुबिसक्नु भएको छ, कतिको आफ्नो लक्ष्य पुरा भयो, कतिको सपना साकार भयो जस्तो चाहिँ तपाईँले अनुभव? अब मान्छेले सोच्ने त अथाह सोचेको हुन्छ, हेर्नु एकदम आज यो आपूर्ति भयो भने भोलि फेरि समस्या त आइपरिरहन्छ, भोलि यो गर्छु यो गर्न सकु भन्ने इच्छा चाहना चाहिँ उसमा त्यो ऊर्जा चाहिँ आइरहेकै हुन्छ, ममा पनि समावेश त्यस्तै छ। अब जे होस् अब राम्रो गरौँ, राम्रो म्यासेज छोडौँ, यति गर्न पाए सदाको लागि सधैँ चाहिँ हुनु पऱ्यो, आज एक दिनको लागि मात्रै त होइन, भोलि पनि अब नयाँ नयाँ कुराहरू चाहिँ अब ल्याउन पाऊँ, नयाँ नयाँ कुराहरू चाहिँ प्रस्तुत गर्न पाऊँ, यसको लागि सम्पूर्णको माया चाहिँ जरुरी छ। तपाईँको जुन आवाजमा एक खालको उदित नारायण झातिर ढल्किएको हो कि, नेपालकै उदित नारायण झा दोस्रो उदित नारायण झा हो कि भन्ने खालको जुन खालको आवाजमा दम छ भन्ने धेरैजनाको प्रतिक्रिया छ, के रहेछ विशेष गरी त्यो खालको आवाज चाहिँ उहाँले सुनाइदिउँ न गीत? अब अस्ति यो हाम्रो सामाजिक सञ्जाल फेसबुकतिर पनि जस्ट लाइक एज अ उदित नारायण झा स्वर त्यस्तै त्यस्तै किसिमको छ, कोहीले त सेकेन्ड उदित नारायण झा भन्ने पनि गर्नुभयो, उदित नारायण झा नै चाहिँ भन्नु चाहिँ अलिकति नहोला जस्तो लाग्छ, अलिकति केही त्यतातिर झुकाव चाहिँ अब कस्तो भने म अलिकति रोमान्टिकहरू गाउने भएको कारणले गर्दाखेरि त्यस्तै त्यस्तै हुन गएको मात्रै हो कि जस्तो पनि लाग्छ, तर त्यो प्रतिक्रिया पनि नराम्रो चाहिँ होइन, त्यसलाई चाहिँ आत्मसार गरेर मैले लिएको छु यो सन्दर्भमा। अब अस्ति मात्र एउटा गीत पनि निस्क्यो, त्यसकै म थोरै चाहिँ म गर्छु। तिमी भन्छौ मात्र भने म त तिम्रै लागि मर्छु, तिमी भन्छौ मात्र भने म त तिम्रै लागि मर्छु, हो तिम्रै लागि मर्छु, तिम्रै लागि मर्छु, तिम्रै लागि मर्छु, तिम्रै लागि मर्छु, फेरि कति मर्छु मर्छु मात्र भन्यो होला भन्ने होला। जुन मर्ने कुरा छ, माया गर्ने कुरा छ, तिम्रै लागि यो माया प्रेममा के छ तपाईँको प्रेम त हुन्छ किन नहुनु र प्रेम हुन्छ, प्रेम छ भने सर्वप्राणी जगतमा पनि प्रेम छ, मान्छेमा पनि प्रेम छ, हामी माझमा पनि प्रेम छ।
सबै कुरोमा प्रेम छ, प्राणी जगतमा चाहिँ सबैमा प्रेम छ, बराबर प्रेम गर्नुपर्छ जस्तो लाग्छ। एउटा म अब अलिकति बुद्धिज्मको स्टडी पनि स्टुडेन्ट पनि भएको कारणले, अलिकति साधक पनि हुँ, बौद्ध धर्मको साधक भएको कारणले पनि प्रेमलाई चाहिँ मायालाई चाहिँ मैले चाहिँ तौलिने भन्दा पनि समावेश रूपमा सबैलाई बराबर गर्नुपर्छ भन्ने मात्रै जानेको छ। यो कुराकानी हामीले गरौँ, अब दर्शकवृन्दहरूलाई चाहिँ कहाँ जन्मनु होला, कारसाङजी हुनुहुन्छ होइन, कहाँ जन्मनु हो, कति सालमा? एकदम अब जन्मै कुरा गर्दाखेरि काभ्रेको मन्दगाउँ भन्ने ठाउँ हो, काभ्रे रोसी अहिले 4 छ, त्यो बेलामा महादेव टार 3 पनि भनिन्थ्यो। 2052 साल मङ्सिरको 25 गते जन्म भयो। अब पढाइको क्रमक्रममा अब अलिकति कर्मथलो हुन चाहिँ फेरि यता काठमाडौँ भइयो। अब विगतको कुराहरू अलिकति त्यस्तै समस्याहरूले गर्दाखेरि पनि जन्म चाहिँ त्यतै भए तापनि अब कर्मथलो यतै हुन भएको छ। पढाइ जे होस् यतातिर भएर राम्रै शिक्षाहरू अहिले भइरहेको छ। यो अब हामी लगभग अन्तिममा छौँ, त्यो बेलामा चाहिँ मलाई लाग्छ यो रोसीसँगलाई तिर पनि आज यो विशेष समारोहमा चाहिँ एउटा खालको बजारमा जाँदैछ, त्यस्तै खालको डिजेसँगहरू अरू गीतहरू पनि गर्नुहुन्छ कि होइन? अब होइन डिजेसँगमा अलिक गाह्रो आयो भन्ने खालको के छ मनस्थिति? अरू गीतहरू पनि गरिरहेको छु। अब अहिले तिल्दा फिल्ममा पनि म आफैले अब सङ्गीत स्वर हाम्रो बाबु जिम्बा दाईको सानिध्यमा चाहिँ अब उहाँको रिलेसनमा चाहिँ साथीत्वमा पनि हामीले काम गरिरहेछौँ र म्युजिक डिजाइनिङहरू साउन्ड डिजाइनिङ ब्याकग्राउन्ड डिजाइनिङहरू पनि हाम्रो काम भइरहेछ। त्यसमा हाम्रो गीत पूजा तामाङजी र मेरो स्वर छ, त्यो अब थोरै म भन्छु। अब बोम्जन आस्याङकी छोरी नक्कली भन्ने एउटा गीत पनि छ, बोम्जन आस्याङको छोरी नक्कली, बोम्जन आस्याङको छोरी नक्कली, कली मन मेरो पारे रखल बली भन्ने खालको चाहिँ गीत छ। अब डिजेसँग चाहिँ मैले फर्स्टमा निकालेँ चाहिँ अब चुत्थे भल छर्मेलारी एनन रूप ताजी ताजी भन्ने खालको पनि छ, अनि अहिले अब आउन लागेको चाहिँ अब रोसी स्याङला तिर कान्छी रोसी स्याङला तिर झेमगाला ग्लारी आरे ताजी गादा पिर, यति अब अरू चाहिँ अब योभन्दा उता चाहिँ अहिले एकछिनमै अब भिडियोमा युट्युबमा युट्युब मार्फत चाहिँ अब रिलिज हुँदैछ, अरूहरू चाहिँ त्यहीबाट हुन्छ जस्तो लाग्छ। अन्तिममा मैले चाहिँ सोध्न बिर्सेको हो होइन, मैले चाहिँ आज यो भन्छु भन्ने खालको कन्सेप्ट बनाउनु भएको छ भने त्यो कुराहरू दर्शकमा चाहिँ नडरेकन भन्न सक्नुहुन्छ? अब तामाङमा पनि नेसनल इन्टरनेसनल गर्न सकियो भने हामीले यसलाई प्रचुर मात्रामा अझ अहिले पनि तामाङमा हलहरू पाउनेदेखि लिएर सो गर्ने धेरै गाह्रो छ, कठिन छ। धन्न एउटा तामाङ सङ्घहरू नेपाली पछिको तामाङ सङ्घहरू धेरै चलिरहेछ र एउटा मार्केट पनि छ, तर हल मार्केट छैन हेर्नु। र भिजुलाइजेसन गरे हो भने भिजुलाइजेसनको कुराहरूमा चाहिँ अलिकति अझै कमी कमजोरी छन्। यो चाहिँ अलिकति राजनीतिक पाटो अब सरकार पाटो पनि हुनसक्छ, गभर्मेन्ट पाटो पनि हुनसक्छ। भोलि गएर हामीलाई पनि तामाङमा चाहिँ एउटा प्लेटफर्महरू राम्रो पायो भने यो चाहिँ इन्टरनेसनलमा पनि गएर इन्टरनेसनलमा बस्नुभएका हरेक तामाङ दाजुभाइहरूलाई पनि हामीले चाहिँ हाम्रो रिमथिमदेखि लिएर हाम्रो संस्कृतिहरूदेखि लिएर हाम्रो अब यो तामाङमा हुने यो डिजे पनि हुँदो रहेछ भन्ने कुराहरू चाहिँ अब यही मार्फत चाहिँ हामीले दिन सक्यौँ भने त्यस्तै लाग्छ, खुसी लाग्छ, त्यस्तो हुनुपर्छ जस्तो लाग्छ। नेसनल मात्र होइन इन्टरनेसनल पनि हुनु पऱ्यो। यो जुन अमूल्य समय प्रदान गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद, र साङ्गीतिक यात्रादेखि लिएर आफ्नो जीवन सफलताको शुभकामना छ हाम्रो टिममा। एकदम एकदम धन्यवाद, अनि मलाई माया गर्नुहुने सम्पूर्ण कलाकारहरू, त्यसपछि दाजुभाइ दिदीबहिनी, फ्यामिलीहरू, सम्पूर्ण साथीभाइहरू, अब सबै श्रोताबिन, त्यसपछि हेरिरहनुभएका दर्शकबिन, आज डाँडापारी टेलिभिजन हेरिरहनु भएको सम्पूर्ण माझमा मकरसङ लामाको नमन छ। मकरसङ लामाको तर्फबाट सदा सदा तपाईँहरूकै चाहिँ मलाई प्रतिक्रिया चाहिन्छ, आशीर्वाद चाहिन्छ। साथसाथै डाँडापारी टेलिभिजनलाई लाइक, कमेन्ट, सेयर, रातो बटनमा गएर क्लिक गर्न चाहिँ नबिर्सिनु होला। दर्शकबिन, आज हामीले कारसाङ लामासँग कुराकानी गऱ्यौँ, डिजेसँग तामाङमा पनि हुनुपर्छ,
तामाङमा डिजे सङ्घले एउटा खालको चाहिँ जुन संस्कार संस्कृतिसँगै चाहिँ हामीले अगाडि बढ्न सक्छौँ, रिमठिमको कुराहरू भयो त्यो चाहिँ हामीले उहाँ त्यसलाई चाहिँ ह्याम्पर गर्दैनौँ भनेर चाहिँ उहाँले भन्नुभयो। यो विषयमा आज हामीले विशेष कुराकानी गरौँ। कार्साङ लामाको जुन विशेष खालको गीत बजारमा आएको छ रुसी सुङ्ला तिर, यो गीतलाई तपाईँले हेर्न सक्नुहुन्छ, युट्युबमा सर्च गर्न सक्नुहुन्छ र उहाँबारे धेरै बुझ्नको लागि युट्युबमा कार्साङ लामा KARSANG कार्साङ लामाको यालिएमए लामा यो तपाईँले टाइप गर्न सक्नुहुन्छ। यति भन्दै हामीलाई ट्विटरमा फलो गर्न सक्नुहुन्छ, इन्स्टाग्राम फेसबुकमा हामीलाई तपाईँले भेट्न सक्नुहुन्छ। यति भन्दै तपाईँको बाँकी बल शुभ रहोस्, म विवेक लोप्सन बिदा चाहन्छु। हस्त, नमस्कार।